नमस्ते, म माधव पोखरेल गोजाङ्रे। आज 2079 साल श्रावण 17 गते मङ्गलबार, तदनुसार सन् 2022 को अक्टोबर महिनाको 2 तारिक लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित यो लघुकथा वाचनको 287औं श्रृङ्खलामा म लघुकथा वाचनका लागि उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत सहित न्यानो अभिवादन गर्न चाहन्छु। अघिल्ला कार्यक्रमहरुमा चाहिँ यस पटकको कार्यक्रममा पनि मैले केही रमाइला गजल व्यङ्ग्य कविताहरू लिएर आएको छु। यहाँहरूले स्वीकार्नु नै हुनेछ भन्ने मैले आशा लिएको छु र आज एउटा चाहिँ के भन्ने यो एउटा पर्वको रूपमा पनि आज रहेको छ। नाग पञ्चमी पर्व जसलाई भनिन्छ। आज हामी हिन्दूहरूले चाहिँ आज बिहानै चाहिँ नागको पूजा गरेर घरको मूलद्वारमाथि नागको फोटो टाँस्ने चलन छ र त्यहाँ चाहिँ पूजा गर्ने चलन छ। गाउँघरमा पण्डित पुरोहितहरूले नाग लिएर आउनुहुन्छ र आफ्ना आफ्ना जजमान कहाँ चाहिँ टाँस्ने गर्नुहुन्छ र कतिपयले चाहिँ आफैले बनाएर पनि यो नागलाई चाहिँ नागको फोटो चाहिँ टाँस्ने चलन छ। घरमा को शान्ति सुरक्षा होस्, नागको भय नहोस् भन्ने उद्देश्यले चाहिँ परम्परागत रूपमा चाहिँ यो नाग पञ्चमी हामीले मनाउँदै आएका छौँ र आज यो सान्दर्भिक लघुकथाका रूपमा नाग पञ्चमीसँग सम्बन्धित एउटा लघुकथा पनि आज वाचन गर्नेछु म। त्यो बाहेक म आज 5-6 वटा लघुकथाहरू वाचन गर्नेछु। आजको सान्दर्भिक लघुकथामा नाग पञ्चमी सम्बन्धी लघुकथा छ। यो चाहिँ प्रश्न शीर्षकको, यो चाहिँ नन्दलाल आचार्य सरले लेख्नु भएको हो। त्यसपछि अर्को सहर शीर्षकको लघुकथा लिएर आउँछु म। त्यो चाहिँ लीलाराज दाहालले लेख्नु भएको हो भने अर्को परिवर्तन शीर्षकको लघुकथा गङ्गा सुवेदीले लेख्नु भएको छ। अर्को मैना शीर्षकको लघुकथा श्री ओम श्रेष्ठ रोदनले लेख्नु भएको छ। त्यस्तै अर्को चन्दा शीर्षकको लघुकथा दिव्य गिरीले लेख्नु भएको छ भने अर्को लघुकथा छ म नास्तिक थिएँ शीर्षकको, यो चाहिँ मातृका पोखरेलले लेख्नु भएको छ। अर्को आजको अन्तिम कथा रहेको छ नयाँ कथा, यो चाहिँ रविन्द्र समीरले लेख्नु भएको छ। आजको प्रारम्भिक चरणमा म केही यो हास्य व्यङ्ग्य सम्बन्धी चाहिँ एउटा व्यङ्ग्यात्मक हाइकु के अरे यो चाहिँ गजल रहेछ। यो गजल वाचन गरेर चाहिँ म आजको कार्यक्रमलाई चाहिँ सुरुवात गर्न चाहन्छु। म आजको गजल चाहिँ मैले यो जनमत मासिक पत्रिकामा चाहिँ प्रकाशित भएको रहेछ। यो चाहिँ जनमत मासिकको चाहिँ यो 248औं अङ्क 75 ज्येष्ठको 248औं अङ्कमा चाहिँ रहेछ यो। र यो गजल चाहिँ मलाई निकै रमाइलो र राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ म यहाँ प्रस्तुत गर्न चाहेको हुँ। यो गजलको लेखक हुन्छ हरि पौडेल आत्रेय। गजल यसरी सुरु हुन्छ। निम्तो दिएर फर्किएर गयौ, निम्तो दिएर फर्किएर गयौ, आवाज थिएन झर्किएर गयौ, निम्तो दिएर फर्किएर गयौ, निम्तो दिएर फर्किएर गयौ, आवाज थिएन झर्किएर गयौ, आवाज थिएन झर्किएर गयौ। ठाउँ त्यही हो समय उही हो, ठाउँ त्यही हो समय उही हो, नसालु दृष्टि छर्किएर गयौ, ठाउँ त्यही हो समय उही हो,
नसालु दृष्टि छर्किएर गयौ, नसालु दृष्टि छर्किएर गयौ, ठाउँ त्यही हो समय उही हो, नसालु दृष्टि छर्किएर गयौ। माया तिमीलाई पछ्याउँदै थियो, माया तिमीलाई पछ्याउँदै थियो, किन होला तिमी तर्किएर गयौ, माया तिमीलाई पछ्याउँदै थियो, किन होला तिमी तर्किएर गयौ, किन होला तिमी तर्किएर गयौ। चर्चा अरूको किन गर्छ मान्छे, चर्चा अरूको किन गर्छ मान्छे, कुरै नबुझी चर्किएर गयौ, चर्चा अरूको किन गर्छ मान्छे, कुरै नबुझी चर्किएर गयौ, कुरै नबुझी चर्किएर गयौ। छाया झैं थियो माया समीप, छाया झैं थियो माया समीप, गाह्रो मान्दै घर सर्किएर गयौ, गाह्रो मान्दै घर सर्किएर गयौ। छाया झैं थियो माया समीप, छाया झैं थियो माया समीप, गाह्रो मान्दै घर सर्किएर गयौ, गाह्रो मान्दै घर सर्किएर गयो। हस्, धन्यवाद। यो अत्यन्तै मिठो गजल थियो हरि पौडेल आत्रेयको। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो गजलका लागि। अब म केही प्रतिक्रियातिर अघि बढिरहेको छु। म हेर्दैछु यहाँ लक्ष्मी रिजालजीले हेर्दै हुनुहुन्छ, महान हस्तीका लघुकथा रहेछन् भन्दै हुनुहुन्छ, धन्यवाद छ। अर्को RGNTY पराजुली जुवाचिङ, उहाँ पनि हेरिरहनु भएको छ, धन्यवाद छ उहाँलाई पनि, स्वागत छ, नमन छ सबैमा। नमस्कार सबैलाई भन्दै हुनुहुन्छ लक्ष्मी रिजाल म्यामले, नमस्कार सबैलाई, मेरो तर्फबाट नमस्कार छ, स्वागत छ यहाँलाई कार्यक्रममा। हेम पोखरेललाई पनि नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार हेम पोखरेलजी। अब त्यसपछि अमर त्यागीजी पनि हेर्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत छ अमर त्यागी सरलाई पनि धेरै धेरै। हाम्रो यस लघुकथा पाठ्यक्रम प्रतिष्ठित प्रतिष्ठानद्वारा आयोजित यो कार्यक्रममा, लघुकथा वादन कार्यक्रममा यहाँले नियमित हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म आजको सान्दर्भिक लघुकथातिर लाग्दैछु। आजको नागपञ्चमीसँग सान्दर्भिक लघुकथा। यो लघुकथाको शीर्षक छ प्रश्न। हाम्रा आदरणीय नन्दलाल आचार्य सरले चाहिँ लेख्नुभएको लघुकथा हो। यो लघुकथा यसरी सुरु हुन्छ। मार मार त्यस साँडेलाई खुत्रुक्कै पार, होसियार साथ है ठाइला। गोकुलले बुढाले टोलै थर्कने गरी कराए। आज बुढा किन सुरिएछन् भन्दै चारैतिरबाट मानिसहरू हापझाप गर्दै भेला भए। यस साँडेको पितृ बुझाउन यही ठाइलो काफी थियो, तिमीहरूले किन दुःख पाका। गोकुललेको यस सवालको जवाफ दिँदै पर्वते काकाले भने, बाजेले आज कष्टु नै बर्बाद हुने गरी किन छेर्न थाले भनेर हामी आएका। उपस्थित सबै गलल्ल हाँसे। गोकुलले मजाकको पात्र ठहरिए। ठाइलो भने होसियारीका साथ झ्यास झुस कोट्याइरहेको थियो। बाजेको साँडे झ्यासमा छ, विकासले प्रश्न गर्यो। हो, मुन्टो हल्लायो ठाइलाले। ठाइलोलाई समेत कार्टुन बनाए उपस्थित मान्छेहरूले। तिमीहरू जे भन, मेरो बुवाको मृत्युलाई म मृत्यु नै दिन्छु। यसपाला ठाइलो झन् राँकियो। उत्तिखेरै झ्यासबाट गोमन सर्प अत्तालिँदै निस्कियो। हत्तपत्त ठाइलोले झट्टी प्रहार गर्यो। टाढाबाट भएकोले सर्पलाई लागेन। सर्प मलखाँडीको झ्यासम्यासमा हरायो। विकासले ठाइलाको हातबाट लाठी खोस्यो र ठाइलालाई सर्प पसैतिरै हत्याइदियो। ठाइलो क्रोधले आगो भयो, भन्यो, त्यसले बाबुलाई मार्यो, मलाई पनि मारोस् भनेर हुत्याउँछन् विकासे। होइन, निहत
नि हत्ता सर्पसँग त हतियार लिएर युद्ध गर्न गएकोले विकासले प्रस्ट्यायो। मार्नु त पर्छ नै, गोकुलले सुरिए। अपराध गर्ने हामी चाहिँ जिउँदा रहने, संसारमा पैदा भएको विष खाएर पर्यावरण सन्तुलन पारी हाम्रो सुरक्षा गर्ने चाहिँ मारिने, यो कस्तो फैसला हो। कथा समापन भएको छ। आज नागपञ्चमीको दिन सर्पलाई मार्नुहुन्न र यसले चाहिँ संसारमा विविध खाले बिखहरू चाहिँ हुन्छन् र ती बिखहरू खाएर चाहिँ हाम्रो घर वरपरको वातावरणीय र पर्यावरणलाई चाहिँ सन्तुलित पार्नलाई मद्दत गरिरहेको हुन्छ भन्ने हिसाब किताबको चाहिँ लेखिएको यो अत्यन्तै शिक्षाप्रद सन्देशमूलक लघुकथाका लागि नन्दलाल सर आचार्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अब म यसपछि आजको सान्दर्भिक लघुकथा त मैले वाचन गरिसकेको छु। अब यसपछि मैले वाचन गर्नुपर्ने व्यङ्ग्य कवितातिर चाहिँ म लम्किन खोजिरहेको छु अहिले यहाँहरूको सामुमा। कृपया धैर्य गरेर चाहिँ हेरिदिनु होला, सुनिदिनु होला यो कार्यक्रमलाई हैन। मेरो यो टुक्रा टाक्री कविताहरू यस्तो किसिमको छ, यो व्यङ्ग्यात्मक छ। घुस निए घुन मन्त्रीका चुस निए कुरा, घुस निए घुन मन्त्रीका चुस निए कुरा, आफै बोक्सी आफै धामी गफ गर्छन् छुरा, आफै बोक्सी आफै धामी गफ गर्छन् छुरा। राजनीतिको पुच्छर बाङ्गु कुरा काट्ने धेरै, राजनीतिको पुच्छर बाङ्गु कुरा काट्ने धेरै, भोलिका दिन पर्खी बस फेला पर्छौ मेरै, भोलिका दिन पर्खी बस फेला पर्छौ मेरै। हस्, यो टुक्रे कवितालाई मैले अहिले यहीँ अन्त्य गरेर अब म आजको नियमित लघुकथा वाचनतिर म लम्किरहेको छु। र यो चाहिँ मैले सहर शीर्षकको लघुकथा छ। मैले आज चाहिँ सुरुमा नै वाचन गर्नुपर्ने हो। यो चाहिँ हाम्रो लीलाराज दाहालजीले लेख्नुभएको लघुकथा हो यो। र लघुकथा चाहिँ म यसरी सुरु गर्दैछु। रामबाबु जागिर पनि खाने, पढ्ने पनि भनेर सहर आयो। जागिर नपाउन्जेल मामा घरमा बस्न भनेर ऊ साँझ मामा घर आइपुग्यो। आएको दिन त उसले राम्रै मान सम्मान पायो। तर ऊ आएको पर्सिपल्ट मामाले उसलाई तल छिडीको कोठा देखाएर भने, अब तिमी यही कोठामा बस भान्जा, अरूलाई भन्दा बढी बहाल लिन्न, जागिर खोजेर खाऊ र मलाई महिनावारी कोठा भाडा बुझाऊ। मामा घर भनेर हुन्छ र, आएको दिन पो हो त त्यसै खान बस्न पाउने। नाता भन्दा पैसा ठुलो हुन्छ यता। यो त सहर हो भान्जा। उसका मामा माइजू घरका कोठा बहालमा लगाएर हुने खाने सहरिया झैँ भैटोपलेका थिए। अब रामबाबुको मामासँगको नाता बदलियो। मामा घरबेटी बनेर ऊ डेरावाल। ऊ काम खोजेर रोजगारी गर्न थाल्यो। महिना नमर्दै भाडाको बिल आइपुग्थ्यो। बिल पाएको 3 दिनभित्र भाडा बुझाइ सक्नुपर्ने नियम घरबेटीले बनाएका थिए। 3 दिनभित्र भाडा नबुझाए हप्की दप्की सहित 3 दिन
समय थप हुन्थ्यो। बाल बुझेपछि मामा चाहिँ भन्थे, भान्जासँग भाडा लिनु नहुने, यत्रा कोठाहरू बालमा लगाएपछि एउटा कोठामा त भान्जालाई त्यत्तिकै राखे नै हुने हो, तर के गर्नु। बस्दै जाँदा उसले मामाको चालचलन बुझ्दै गयो। अरूसँग भन्दा बढी बहाल र बिजुली पानीको पैसा आफूसँग लिँदा रहेछन् भन्ने थाहा पाएपछि उसको मन भित्रभित्रै पोलिरहेको थियो। रामबाबुले विद्रोह गर्न पनि सकिहालेको थिएन। एक दिन बिहान कपडा धोएर सुकाउन घरको छतमा उक्लँदा पो ऊ एकैचोटि छाँगाबाट खसे चाहिँ भयो। उसका मामा माइजू पल्ला घरका छिमेकीसँग भन्दै थिए, आफ्नो मान्छेसँग कसरी बहाल लिनु, मन पटक्कै मान्दैन, हामीले त एउटा कोठामा त्यत्तिकै राखेका छौँ भान्जा बाबुलाई। कथा समापन भएको छ। यो सहरिया मामा गाउँको भान्जा। सहरिया मामाले गाउँको भान्जालाई कसरी चाहिँ लुट्दा रहेछन्। यो लुटतन्त्रको एउटा चाहिँ उदाहरणको रूपमा पनि यो लघुकथा चाहिँ रहेको छ। अब बाहिर चाहिँ भान्जा हुन्, भाडा लिँदिनँ, मैले त्यसै दिएको हुँ भनेर भन्ने, तर भित्रभित्र चाहिँ भान्जालाई चाहिँ मर्म पर्ने गरी चाहिँ भाडा असुल्ने, बत्ती पानीको पनि अरूसँग भन्दा पनि बढी लिने मामाको जुन नियत छ, त्यो नियतको चाहिँ यहाँ उद्घाटन गरिएको छ। अत्यन्तै मिठो लघुकथाका लागि हाम्रो लीलाराज दाहाल सरलाई, कर्मैयालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र यो लघुकथा चाहिँ उहाँको यो जनमत 2075 सालको चाहिँ जनमत मासिक पत्रिकामा चाहिँ प्रकाशन भएको हो। मैले त्यसैबाट चाहिँ यो कथा वाचन गरेको हुँ, यहाँहरूलाई जानकारी गराएँ मैले। अब म केही प्रतिक्रियाहरूतिर पनि लागिरहेको छु। अब हामीलाई धेरैले हेरिरहनु भएको चाहिँ विष्णु प्रसाद उप्रेती सरले हार्दिक नमन सबैमा भन्ने हुन्छ। नमन सर, यहाँलाई पनि धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। खगेन्द्र बस्याल सर पनि हेर्दै हुनुहुन्छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार सर, नमस्कार, यहाँलाई सही हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। हेरिदिनुहुन्छ र यसमा प्रतिक्रिया पनि दिनुहुनेछ। र हाम्रो कार्यक्रम हेरेर सुनेर सेयर, लाइक, कमेन्ट पनि गर्न नभुल्नु होला भन्ने अनुरोध गर्दछु म सम्पूर्ण साथीहरूमा। अब यसै गरी अरू चेतनाथ दाहाल सर पनि हेर्दै हुनुहुन्छ। नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ सबैलाई, नमस्कार छ मेरो तर्फबाट पनि। धीरज कोइराला सरले पनि हेर्दै हुनुहुन्छ। नमस्कार उर्वर भन्दै हुनुहुन्छ। नमस्कार निरज सर, धेरै धेरै स्वागत छ कार्यक्रममा यहाँलाई। मनोहर पोखरेल भाइ पनि हार्दिक नमन भन्दै हुनुहुन्छ। नमन भाइ, स्वागत छ हाम्रो कार्यक्रममा। हाम्रो लघुकथा वाचन हेरेर सुनेर प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण साथीहरूमा। यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई। र म अब आजको चाहिँ अर्को लघुकथा रहेको छ परिवर्तन। यतातिर चाहिँ म ध्यान दिइरहेको छु। परिवर्तन, यो लघुकथा चाहिँ मैले गङ्गा सुवेदीकोले लेख्नु भएको हो र यो चाहिँ मधुपर्क भन्ने साहित्यिक मासिक पत्रिकाबाट चाहिँ मैले लिएको। यो चाहिँ पूर्णाङ्क 569 2073 साल कार्तिक अङ्क मा प्रकाशित भएको यो लघुकथा रहेछ। र यो लघुकथा चाहिँ म आज तेस्रो लघुकथाको रूपमा म वाचन गर्न गइरहेको छु। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु। यहाँ म प्रतिक्रिया हेर्दैछु, यहाँ कसले के प्रतिक्रिया दिइरहेको छ म हेर्दैछु। नमस्कार, वाचन चाहिँ राम्रोसँग गरौँ भनेर भन्दै हुनुहुन्छ। मैले भरसक जाने बुद्धिसम्म राम्रोसँग गरिरहेको छु। नारायण प्रसाद निरौला होइन, वाचन मैले
जाने बुद्धिसँग त राम्रैसँग नै गरिरहेको छु। त्यसमा केही त्रुटि कमी कमजोरी छन् भने सुझाव सल्लाह दिनु हुन म अनुरोध गर्दछु। मैले अब त्यसमा कमी कमजोरी त्रुटिहरूलाई क्रमशः सुधार गर्दै लैजान मलाई सजिलो पनि सहज पनि हुनेछ। यहाँहरूको प्रतिक्रिया ले नै हाम्रो कार्यक्रम फल्नेछ फुल्नेछ र प्रष्ट स्पष्ट पनि हुनेछ भन्ने मैले आशा राखेको छु। परिवर्तन गंगा सुवेदी। नातिको पहिलो कमाई हजुरबुवाका लागि थियो एउटा मोबाइल फोन। दङदास थिए कृष्णप्रसाद। हजुरबुवालाई उज्यालो भावमा देखेर नाति सौजन्यले लेपासिँदै सोध्यो, हजुरबुवा यो मोबाइल हो? यसबाट कुरा गर्न मिल्छ। खल्तीमा राखेर जहाँसुकै जाँदा पनि केही फरक पर्दैन। नातिको मायामा चुर्लुम्म डुबे कृष्णप्रसाद निधारमा मुहाई खाएर भने, सिकाइदे न त कसरी चलाउने हो यो? सौजन्यले क्रमैसँग बेली बिस्तार लायो, प्यारो हजुरबुवाको प्यारो नाति भनेर। सौजन्यको विदेशमा पढ्न जानका लागि भिसा आएको छ। कृष्णप्रसाद उदास छन्। हिँड्ने दिन दुवैलाई निकै गाह्रो परेको थियो। आमा बाबा र सानी बहिनीसँग बिदाबारी भएर हजुरबुवासम्म पुगी ढोक्दै सौजन्यले भन्यो, हजुरबुवा म फोन गरिरहन्छु, चिन्ता नलिनु है, छिट्टै आउँछु। हजुरबुवाले बिदा दिँदै भने, अब बाबै जा बाबै जा, जिन्दगी सुधार्नै पर्छ। दिन बिते साल बिते नातिसँग कुराकानी पातलिँदै जाँदो छ। मोबाइल फोनले तार फोनलाई विस्थापित गरेको छ। समय पनि अब अघिको रहेन। कहिलेकाहीँ स्वर्गीय पत्नी रमालाई सम्झिएर टोलाउँछन्, कहिले नाति निष्ठुरी पो भयो कि भनेर एकोहोरिन्छन्। हातको मोबाइल र आँखाको ज्योतिबीच मित्रता पातलिँदै गएको छ। मोबाइलकै आयु पनि अन्तिममा पुगेको छ। बेफुर्सदीका माझमा एक्लिएका कृष्णप्रसादले स्कुल जान आँटेकी नातिनीसँगै श्वेतालाई भने, ए नातिनी यो मोबाइल के भो हेर्दै हेर्दै। श्वेता हतारिँदै आई, मोबाइल समाएर खट्याखुटुक चलाई र भने, ल ठिक हो म गएँ, ढिलो भइसक्यो। उनले मोबाइल सुमसुम्याए तर कुनै भेउ पाएनन् र बेलुकी छोरालाई भने, उसबाट पनि कुनै समाधान निस्किएन। बजारमा उहिलेदेखिका दौतरी श्रीप्रसादसँग भेट भयो र गफिए। यसै क्रममा श्रीप्रसादले आफ्नो हातको सामान देखाउँदै भने, कृष्णप्रसाद छोरीले मेरा लागि पठाइदिएको उपहार हो यो। मिनी क्याब अरे, तर के गर्नु मेरो पनि तिम्रो जस्तै हालत छ, चलाउन जानिँदैन। त्यही त हाम्रो जमानामा रेडियो देख्न पाउँदा गाडी हेर्न पाउँदा के नै भयो जस्तो लाग्थ्यो। अहिले यस्तो युग आयो, हामी पुराना मान्छे भयौँ। कृष्णप्रसादको समर्थनले दुखेसोमा मलम लागे जत्तिकै आभास गरे उनले र दुवैले निष्कर्ष निकाले, अब हाम्रो पालाका प्रविधि र सामानहरूलाई अहिलेको नयाँ प्रविधि र सामानले विस्थापित गरिदिए भने यही कुरो हामीमा पनि लागू भइरहेको छ। अब कथा यसरी समापन भएको छ। यो सञ्चारको युग हो। सञ्चारको युगमा भित्रिएको नयाँ प्रविधिले मान्छेलाई, पुराना मान्छेहरूको लागि चाहिँ अत्यन्तै अप्ठ्यारो अवस्था र त्यो प्रविधि चलाउन नसक्ने नजान्ने अवस्था आएको कुरो चाहिँ यो कथामा चाहिँ उल्लेख गरिएको छ। अत्यन्तै मिठो कथाका लागि लघु कथाकार गंगा सुवेदीज्यूलाई हार्दिक धन्यवाद म दिन चाहन्छु। र मैले आजको श्रृङ्खलाको तेस्रो लघु कथा पनि वाचन गरिसकेको छु।
अब म यहाँ केही प्रतिक्रिया हेर्दैछु। मुक्ति पोखरेल हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ आदरणीय दाई, स्वागत छ कार्यक्रममा। अब मनोहर भाइले श्रोता भनेका असल साथी हुन्, उहाँहरूको अपेक्षा सिरोपर गर्दा हाम्रै उन्नति हुन्छ भनेर भन्नुभयो। अत्यन्तै राम्रो कुरो हो। इन्द्र कुमार श्रेष्ठ सरित पनि हेर्दै हुनुहुन्छ, नमस्कार छ इन्द्र कुमार श्रेष्ठ सर, यहाँलाई स्वागत छ हाम्रो लघुकथा वाचन कार्यक्रममा। अर्को राजकुमार कार्की सर पनि हेर्दै हुनुहुन्छ, नमस्कार सबैमा भन्दै हुनुहुन्छ, नमस्कार स्वागत छ हाम्रो यस लघुकथा वाचन कार्यक्रममा। मेरोमा प्रतिक्रियाहरू म हेरिरहेको छु अहिले। यहाँ तलमाथि हुन्छ, पढ्दै तलमाथि हुन्छ, यो हुँदैन भयो। समयसँगै अगाडि बढ्नुपर्ने भयो भन्न खोजेको छ। यहाँ लघुकथाका विषयमा प्रतिक्रिया चाहिँ दिइरहनु भएको थियो। यो नयाँ युग यो सञ्चार प्रविधिको युगमा चाहिँ हामीले त्यो सँगसँगै हिँड्नुपर्ने हुन्छ भन्न खोज्नुभएको हो। लघुकथा मात्रै हो आज भनेर भन्दै हुन्छ। होइन मुक्ति दाई, यो हाम्रो सधैँ लघुकथा मात्रै वाचन हुन्छ। हाम्रो यो लघुकथा पाठ्य दृश्य श्रव्य प्रतिष्ठानद्वारा आयोजित हुने यो चाहिँ दैनिक नै हाम्रो लघुकथा वाचन हुन्छ र साप्ताहिक रूपमा चाहिँ हाम्रो वाचनको पालो पनि आउँछ। यो चाहिँ अरू कविता विधा चाहिँ यसमा राखिएको छैन, तर पनि म चाहिँ बिचबिचमा रमाइलोको मनोरञ्जनको लागि चाहिँ कविता वाचन गरिदिन्छु मात्रै हो। त्यस्तो कविता दाइको कविता पनि छ भनेदेखि म चाहिँ छोटो मिठो चाहिँ वाचन गरिदिन सक्छु मनोरञ्जनको लागि मात्रै, तर प्रायः चाहिँ हामी लघुकथा मात्रै वाचन गर्छौँ दाजु। यहाँलाई जानकारी गराएँ म। अब मैले आफ्नै छोटो दुई टुक्रा फेरि मैले चाहिँ व्यङ्ग्य कविता भन्न चाहेँ, मैले वाचन गर्न चाहेँ। सोझो कुरा गर्नुहुन्न बाङ्गो बुझ्छन् सबै, सोझो कुरा गर्नुहुन्न बाङ्गो बुझ्छन् सबै, शरीरभरि कपडा लाउँदा नाङ्गो भन्छन् सबै, शरीरभरि कपडा लाउँदा नाङ्गो भन्छन् सबै। आफ्नो डम्फु बजाउँछु म तिमी झ्याली पिट, आफ्नो डम्फु बजाउँछु म तिमी झ्याली पिट, ताली मार्ने कता भागे हाल्छु अब रिट, ताली मार्ने कता भागे हाल्छु अब रिट। मेरो टुक्रे व्यङ्ग्य कविता पनि समापन भएको छ। अब म पुनः आजको निर्धारित लघुकथा तोकिएका लघुकथाहरूतिर नै म ध्यान दृष्टि लगाउने छु। समय पनि बित्दै गएको छ होइन, अब समय पनि धेरै समय पनि छैन, तर पनि आजको अब कथालाई चाहिँ मैले सक्ने समापन गर्नै पर्ने हुन्छ। अझै चाहिँ 4वटा चाहिँ कथा बाँकी छ। अब चाहिँ म श्री ओम श्रेष्ठ सरको मैना शीर्षकको चाहिँ लघुकथा चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु र अब म लगातारकै रूपमा नै म लघुकथा वाचन गर्ने छु। यो थोरै समय पनि निकै घर्किसकेको छ। मैना श्री ओम श्रेष्ठ रोदन। मैनाको लोग्ने पहिले कार्पेटको व्यापार गर्दथे, अहिले सिनेमा बनाउने काम गर्छन्। घरमा बस्ने एकछिन फुर्सद छैन उनलाई, खाना प्राय घरमा खाँदैनन्, बास पनि कहिलेकाहीँ मात्र हुन्छ। घरमा हुँदा पनि कलाकारको भिड लाग्छ, नहुँदा पनि मोबाइलमा कुरा गर्या गरे। मैनाले बिहे अघिदेखि खाएको जागिर छाडेकी थिएनन्। बच्चा भइ नसकेकोले जागिरलाई उनले दिन बिताउने माध्यम बनाएकी थिइन्। उनी जति सुन्दरी छिन् त्यति नै गफ गर्न सिपालु छिन्। अफिसमा युवाहरू मात्र नभएर बुढा कर्मचारीहरू पनि मैनासँग जिस्किरहन्थे। लोग्नेको व्यस्ततालाई लिएर व्यङ्ग्य गर्दथे, उनको अदृश्य पीडामा सुमसुम्याउन खोज्थे, साथ चाहिए सहयोग गर्ने पनि ठट्टा गर्दथे। कुरा जताबाट घुमाए पनि यौनमूलक नै हुन्थे। जस्तो कुरा गर्दा पनि उनी कहिल्यै रिसाउँथिनन्, उल्टै दोहोरो अर्थ लाग्ने गरी उक्साइदिन्थिन्। उनीहरू कुरा गरेरै आफ्ना तृष्णा मेट्थे।
उनी एक हप्तासम्म अफिसमा आएनन्। उनको अनुपस्थिति सबैको चासोको विषय बन्यो। कसैले लोग्नेले बनाएको फिल्म खेल्न लागिन् होला भने, कसैले लोग्नेसँग विदेश गएको भने, कसैले पहिलो पटक गर्भवती भएकीले सन्चो नभएको अनुमान गरे। उनी पहिलेभन्दा राम्री, उज्याली र सन्तुष्ट देखिन्थिन्। अफिस पुग्न साथ सबैजना उनको वरिपरि झुम्बिए। सबैका जिज्ञासामा उनले अलिकति पनि धक नमानेर भनिन्, म त अर्कै घर गएकी नि। घरमा सेक्युरिटीको ड्युटी गर्ने एकजना हुनुहुन्थ्यो, उहाँसँगै गएँ। नगएर के गर्नु त, घरमा लोग्नेसित भेट हुने गाह्रो। यहाँ तपाईहरू जहिले पनि कुरै मात्र गर्ने। मलाई बुझ्नेसँग गएँ त मैले के बिराएँ। यो लघुकथा मैना शीर्षकको यो लघुकथा उसको वंश त यौवनसँग सम्बन्धित कथा रहेछ। उसको घरमा श्रीमान छ, तर श्रीमान चाहिँ घरमा नबस्ने, बाहिर मात्रै हिँड्ने भएको कारणले गर्दाखेरि उसको इच्छा चाहनाहरू चाहिँ मर्न नदिनुको लागि चाहिँ उसले चाहिँ आफ्नो घरको सेक्युरिटी गार्डसँग चाहिँ बिहा गरेको कुरा चाहिँ उसले गरेकी छन्। मलाई बुझ्नेसँग उसलाई बुझ्नेसँग ऊ गएकी छ, अथवा ऊ हराउनुको कारण चाहिँ उसले अर्को बिहा गरेकी रहेछ भन्न खोजेको कथा, मिठो कथा त यो। अब म यहाँ केही प्रतिक्रियातिर लाग्दैछु। तुलसी पण्डित सरले नमन सर, अरू साथीहरूमा नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार सर, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा यहाँ सरलाई, तुलसी पण्डित सरलाई। मैले यहाँ अब अरू प्रतिक्रियाहरू नै देखिरहेको छैन अहिले, मेरोमा नआएको हो कि के हो। मुक्ति पोखरेल दाई भन्नुहुन्छ श्रोता मात्रै आजमा भन्दै हुन्छ। हस् दाई, श्रोता मात्रै भएर सुन्दा पनि हुन्छ दाई। त्यस्तो अनुकूल पर्दाखेरि हप्तामा एकचोटि म वाचन गर्न आउनेछु र दाईको कविता चाहिँ मैले पाएँ भनेदेखि म वाचन गरिदिनेछु। छोटो तर व्यङ्ग्यात्मक होस् भन्छु म चाहिँ। कविता चाहिँ छोटो मिठो होस्, धेरै लामो पनि नहोस्, त्यस्तो कविता चाहिँ म वाचन गरिदिन्छु दाईको आगामी दिनहरूमा मैले प्राप्त गरेँ भनेदेखि दाई। अब म आजको अन्य लघुकथा वाचनतिर पनि लागिरहेको छु र मैले आजको लघुकथाहरू चाहिँ मैले भनिसकेको छु। अघि जनमत मासिकबाट लिएको थिएँ मैले, मधुपर्कबाट लिएँ। अब यो कल्पतरुको चाहिँ पत्रिकाको चाहिँ द्वैमासिक पत्रिकाको 73औं अङ्कमा चाहिँ यो लघुकथा विषयाङ्कको रूपमा रहेछ। त्यही लघुकथा विषयाङ्क अङ्कबाट नै मैले चाहिँ यो लघुकथाहरू लिएको हो, यहाँलाई स्रोत पनि मैले देखाइदिइरहेको छु। अब यो यसपछि मैले यो समेत गरेर चाहिँ चौथो लघुकथा वाचन गरिसकेको छु। अब अझै 3टा लघुकथा चाहिँ मसँग छन्। ती लघुकथाहरू मैले वाचन गर्नु परिन्छ, समय पनि लाग्नेछ। अब मैले चाहिँ चन्दा शीर्षकको चाहिँ दिव्य गिरिजीको सरको चाहिँ म हेरिरहेको छु यहाँ। चन्दा शीर्षकको दिव्यगिरीको चाहिँ यो कथा यसरी सुरु हुन्छ। चन्दा। क्रान्तिकारी दलले सरकार गठन गरेपछि ऊ निकै खुसी भएको थियो। खुसी यस अर्थमा कि अब त्यो दललाई उसले चन्दा दिनुपर्ने बाध्यता भएन। आफै सरकारमा भएपछि उसले चन्दा असुली गर्ने कुरा पनि भएन। यही सोचेर उसले मनमनै कामना पनि गर्यो कि अब यो सरकार सधैँ टिकिरहोस्, पहिले जस्तो छिटो सरकार परिवर्तन नहोस्। केही समयपछि समाचार आयो, सत्तारूढ दल फुट्ने पक्कापक्की छ।
दल विभाजन हुने भएपछि सरकार पनि अल्पमतमा पर्ने हुँदा नयाँ गठबन्धनको सरकार गठन हुने सम्भावना देखिएको छ। ऊ फेरि चिन्तित भयो। समाचारले सार्थकता रूप लियो। दल फुटे पनि सत्तारूढ दल अझै ठुलो दल भएकोले उसले अर्को दलसँग मिलेर सरकार गठन गर्यो। सत्तारूढ दलबाट छुट्टिएर गएको समूहले नयाँ नेपाल निर्माण दल नामक अर्को दल खडा गर्यो। दलको घोषणासँगै उसले आफ्नो धारणा पनि सार्वजनिक गर्यो। हाम्रो दलले देशभर छिट्टै आमसभा गरेर जनताको समर्थन, सद्भाव र विश्वास जित्ने अभियान थाल्नेछ। यसको निमित्त हामीलाई आर्थिक सहयोग जुटाउन चन्दा सङ्कलन एक मात्र आधार रहेको छ। हामी सबैलाई यसको निम्ति खुला दिलले सहयोग गर्न सबैसँग हार्दिक अपिल गर्दछौँ। यो समाचार पढेपछि उद्योगपति जमुना प्रसादलाई पसिना आयो अनि उसले आफ्ना सम्पूर्ण कर्मचारीहरूलाई बोलाएर आदेश दियो, तिमीहरू सबै गएर नयाँ नेपाल निर्माण दलको सदस्य लिएर आओ। कथा समापन भएको छ। नेपालमा जुनसुकै राजनीतिक दल आए पनि चन्दा उठाउने चलनले यो एउटा संस्कार बिगारेको छ। यो विकृति हो। यो विकृतिको चाहिँ अन्त्य हुनुपर्छ भन्ने धारणा सहित चाहिँ यो लघुकथा आएको छ। दिव्य गिरिसले लेख्नुभएको अत्यन्तै मिठो छ, राम्रो लघुकथा छ। यसको लागि धेरै धन्यवाद दिन चाहन्छु म उहाँलाई। युग प्रसाद उपाध्याय चापागाई अफिसहरूमा भइरहने घटना रोचक भन्नुभयो। अवश्य पनि एकदम अफिसहरूमा यस्तै घटनाहरू हुन्छन्। यो चन्दा माग्न आइरहन्छन्। हरेक किसिमका सरकारी तथा गैर सरकारी तथा यो उद्योग धन्दाहरूमा पनि यसरी नै चन्दा माग्ने चलन चाहिँ व्यापक रूपमा छ र त्यहीका सङ्गठित मजदुर सङ्गठनका सङ्गठित सदस्यहरू नै त्यहीँभित्र नै चन्दा मागेर पनि आतङ्क मचाउने प्रवृत्ति पनि रहेको छ भन्न खोजिएको। यहाँ अत्यन्तै मिठो राम्रो लघुकथा छ। यो सान्दर्भिक पनि छ। अब म आजको अर्को 5औं लघुकथातिर लागिरहेको छु। यो चाहिँ म नास्तिक थिएँ भन्ने यो चाहिँ हाम्रो मातृका पोखरेलको चाहिँ यो चाहिँ 6औं लघुकथा हो। 5औं भने मैले, तर 6औं हो यो आजको। म नास्तिक थिएँ, मातृका पोखरेल। त्यस दिन म कसरी मरे मलाई पनि थाहा भएन। बाढी आएको नदीको छेउमा हिँडिरहेको याद छ। सायद त्यही नदीमा परेर मरेको हुन सक्छु। म बिउजदा नर्कलोकमा पुगेको रहेछु। मेरो अगाडि यमराज थियो र ऊ मलाई हेरेर हडबडाइरहेको थियो। यसलाई किन ल्यायो? उसले आफ्ना सिपाहीहरूलाई क्रोधित हुँदै भन्दै थियो। किन र महाराज? यसको आयु पुरा भइसकेको थियो। सिपाहीहरू विनयशील भएर बिन्ती चढाइरहेका थिए। किन र महाराज? यसको आयु पुरा भइसकेको थियो। सिपाहीहरू विनयशील भएर बिन्ती चढाइरहेका थिए। यसलाई हामीले केही पनि गर्न सक्दैनौँ। यो हामीसँग डराउँदैन पनि। यो पुरै नास्तिकको नास्तिक। यमराज सानो स्वरमा तर हडबडाएर कराइरहेको थियो। त नास्तिक होस्? सिपाहीहरू पनि मलाई देखेर छक्क परे। बिस्तारै बोल। मनुष्य लोकबाट आएकाहरूले यसका कुरा सुने भने फेरि हाम्रा विरुद्धमा आन्दोलन गर्छन्। यमराजले आफ्ना सिपाहीहरूलाई सचेत गरायो। यमराज र उसका सिपाहीहरू डराएको देखेर म पनि उत्साहित हुँदै गएँ र सगर्व ठुलो स्वरमा भनिदिएँ, हो म नास्तिक हुँ। ईश्वरको सत्तासँग मलाई अलिकति पनि विश्वास छैन। यसले हाम्रो सत्तालाई धावा बोल्ला, अरूलाई उक्साएर विद्रोह गर्न सक्छ। यसलाई उसकै लोकमा पुर्याइदेऊ। यमराजले सिपाहीहरूलाई आदेश दियो। मसँगै लगिएका अरू मानिसहरूले पनि
मेरो कुरा ध्यानपूर्वक सुनिरहेका थिए र एक आपसमा काने खुसी गरिरहेका थिए। मानिसहरूको भिडबाट यमराजका सिपाहीहरूले मलाई छुटाएर लान लागे। हामी पनि नास्तिक हौँ, तिमीहरूको सत्तासँग हामीलाई पनि विश्वास छैन। भिडबाट ठुलो आवाज आइरहेको थियो। त्यही आवाजले म जलांश निन्द्राबाट बिउजिएँ। त्यसपछि म कसरी बाँचेँ मलाई राम्ररी थाहा छैन। कथा समापन भएको छ। मातृका पोखरेलले लेख्नु भएको यो म नास्तिक थिएँ भन्ने कथा। यो स्वर्गमा यमराजले चाहिँ उहाँ यमराजसँग नडराउने यो नास्तिक भएको कारणले यसलाई चाहिँ नलैजा भने यो नास्तिक लाई चाहिँ हामीले राख्नु हुँदैन। हामीलाई भोलि समस्या पर्छ, हामीले विरुद्धमा चाहिँ आन्दोलन गर्छ भनेर चाहिँ यमराजले भनेपछि उहाँ चाहिँ आफू बाँचेको अनुभव गर्नुभएछ। यो कथाका लागि राम्रो कथा छ, अत्यन्तै मिठो कथाका लागि मातृका पोखरेल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको अब अन्तिम लघुकथा छ। यो चाहिँ रविन्द्र समीरको नयाँ कथा शीर्षकको नयाँ कथा छ। म अब अन्तिम चरणमा छु। आजको चाहिँ लघुकथाको अन्तिम उसमा वाचन गर्न गइरहेको छु। म यसमा त्यसभन्दा केही प्रतिक्रिया पनि हेरिहालौँ। नखोल है। अब नयाँ कथा रविन्द्र समीर। गाउँका युवाहरू विदेश गए, बुढाबुढी र केटाकेटी मात्र बाँकी रहे। यो पुरानो कथा हो। गाउँका बुढाबुढीहरू पनि विदेश जान थाले। कोही 4 महिना, कोही 6 महिना, कोही 1 वर्ष विदेश बसेर घर फर्कन थाले। चौतारामा गफ गर्ने पुरानो चलन हो। उनीहरू चिया पसल तथा घर घरमा जम्मा भएर गफिन थाले। हाम्रो नेपाल त खत्तमै रहेछ नि। त्यहाँ त टोपी खस्ने महल, चिल्ला बाटा, समुद्र जे खाए पनि पाइने। कुनै जमानामा विदेश नगएका युवाहरू गाउँमा बस्न लाज मान्थे। आजभोलि विदेश नगएका बुढाबुढी गाउँमा बस्न लाज मान्छन्। सेतै फुलेका तल्ला घरे बुढा लट्ठी टेकेर धनबहादुरको घर आएर गर्वका साथ भने, होइन त कति पटक विदेश गइछ? तेरो सबै छोराछोरी विदेशमै छन्। उसलाई खुब लाज लाग्यो। उसले मनमा नै भन्यो, विदेश गएर फुर्ती देखाउन आएको बुढो। आफ्ना त छोराछोरी पनि मक्खी चुस परेछन्। यसो बाबुआमालाई बोलाउनु नि। तल्ला घरे बुढाले फेरि सोधे, त अस्ट्रेलिया गइस् धने? धनबहादुरले जवाफ दियो, भिसा र टिकट त धेरै पटक पठाए। ज्योतिषीले जात चढे प्रलय हुन्छ भनेर पो मार्यो। कथा समापन भएको छ। यो पनि अब गाउँघरका बुढाहरू विदेश सरेर गइरहने, तर आफ्ना छोराछोरी चाहिँ विदेशमा भए पनि आफूलाई नबोलाउने जुन पीडा हो नि, त्यो पीडालाई चाहिँ उनले साम्य पार्नको लागि चाहिँ ज्योतिषी चाहिँ को कुरो चाहिँ यहाँ निकालेर चाहिँ आफू चाहिँ विदेश जानबाट जोगिन खोजेको चाहिँ भन्ने कुरो चाहिँ यहाँ गरिरहेका छन्। अत्यन्तै मिठो लघुकथा छ। र आजको लघुकथा चाहिँ यसरी समापन भएको छ। आज मैले जम्मा 7वटा लघुकथा वाचन गरेँ। त्यसमा पहिलो लघुकथा आज नागपञ्चमीसँग सान्दर्भिक थियो। प्रश्न शीर्षकको नन्दलाल आचार्यले लेख्नु भएको। दोस्रो लघुकथा सर लीलाराज दाहालले लेख्नु भएको थियो। तेस्रो लघुकथा परिवर्तन गङ्गा सुवेदीले लेख्नु भएको थियो। चौथो लघुकथा मैना श्री ओमश्रेष्ठ रुदनले लेख्नु भएको थियो। अर्को 5औं लघुकथा चन्दा दिव्य गिरीले लेख्नु भएको थियो। र 6औं लघुकथा म नास्तिक थिएँ भने मातृका पोखरेलले लेख्नु भएको थियो भने आजको अन्तिम अथवा 7औं लघुकथा नयाँ कथा शीर्षकको रविन्द्र समीरले लेख्नु भएको अत्यन्तै मिठो लघुकथा मैले वाचन गरिसकेको छु। र आजको कार्यक्रमबाट हामीले छुट्टिने बेला पनि भइसकेको छ। यो छुट्टिनुभन्दा अगाडि म फेरि एउटा व्यङ्ग्य यहाँहरूलाई मनोरञ्जनको लागि एउटा व्यङ्ग्य
कवितातिर म ध्यान म आकृष्ट गर्न चाहन्छु। घुन बनी सुनभित्र पस्ने रहर मेरो, घुन बनी सुनभित्र पस्ने रहर मेरो, ठानेको छु आफूलाई सबै सेरोफेरो, ठानेको छु आफूलाई सबै सेरोफेरो। लाज शरम पचाएर जुठो खान बसेँ, लाज शरम पचाएर जुठो खान बसेँ, खाँदै थिएँ हावा आयो छाँगाबाट खसेँ, खाँदै थिएँ हावा आयो छाँगाबाट खसेँ, खाँदै थिएँ हावा आयो छाँगाबाट खसेँ। ल आजको मेरो व्यङ्ग्य कविता वाचन पनि समापन भएको छ। यसका साथमा यो लघुकथा वाचनको 287औं श्रृङ्खलाको वाचन कार्यक्रम पनि समापन भएको छ। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। आजको वाचन कस्तो रह्यो प्रतिक्रिया दिनु अनुरोध गर्दछु। साथै हाम्रो फेसबुक पेज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। आगामी दिनहरूमा पनि यसरी नै मिठा मिठा व्यङ्ग्य कविताहरू, लघुकथाहरू लिएर यहाँको सामनेमा उपस्थित हुनेछु र आजलाई यहाँहरू सबैबाट म बिदा माग्दछु। हवस्, धन्यवाद। जय लघुकथा।